आदरणीय दर्शक बिनहरू नमस्कार। 3 करोड नेपालीले प्रतीक्षा गरिरहेको देशकै चर्चित रियालिटी सो कमेडी च्याम्पियन सम्पन्न भएको छ। नेपालकै पहिलो स्ट्यान्डअप कमेडी रियालिटी सो कमेडी च्याम्पियन उपाधि थादिङका हिमेश पन्तले जितेका छन्। विशाल भण्डारीले निर्देशन गरेको कमेडी च्याम्पियनमा सन्तोष पन्त, मनोज गजुरेल, प्रदीप भट्टराई र रिचा शर्मा निर्णायक छन्। अभिनेत्री केकी अधिकारी, रिमा विश्वकर्मा लगायतको लगानी रहेको सोको होस्ट पनि रिमा विश्वकर्मा नै हुन्। विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण सोको ग्रान्ड फिनाले सोचे जस्तो गर्न नसक्ने भएको आयोजकले जनाएको छ। आफ्नै स्टुडियोमा फिनाले कार्यक्रम गरेका हुन्। कार्यक्रममा हास्य कलाकारहरूका पिता महजोडीका साथमा वरिष्ठ कलाकार दिनेश डिसीको विशेष उपस्थिति रहेको थियो। कमेडी च्याम्पियनको उपाधि चुमेसँगै हिमेश पन्तले 25 लाख नगद र कार पाउने भएको छ भने फिनालेमा पुगेका खबपु, चञ्चल र सुमन कोइरालाले कमेडी च्याम्पियन टिमसँग वर्ल्ड भ्रमण पाउने भएको बताइएको छ। यता कान्तिपुर अनलाइन लेख्छ, रियालिटी सो कमेडी च्याम्पियनको पहिलो संस्करणको उपाधि हिमेश पन्तले जिते। शनिबार काठमाडौँमा भएको ग्रान्ड फिनालेमा भोटिङका आधारमा हिमेश उत्कृष्ट घोषित भएका हुन्। उनले 25 लाख रुपियाँ नगद र एउटा कार पाएका छन्। कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको फिनालेमा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले विजेता घोषणा गरेका थिए। धादिङका हिमेश युट्युबबाट परिचित भइसकेका प्रतिभा हुन्। उनले बनाएको र खेलेको छोटा हास्य भिडियोले लाखौँ भ्युज पाएका छन्। उनले कमेडी सर्कल नामक प्लेटफर्ममा पनि नियमित स्ट्यान्डअप कमेडी गरेका थिए। सोको फाइनलिस्टमा सुमन कोइराला र खड्गबहादुर पुनः मगर पनि थिए। यता postparty.com लेख्छ, कमेडी च्याम्पियनको उपाधिमा खबपुका समर्थकले विरोध गरेपछि निर्णायक सन्तोष पन्तले हिमेशको भोट 10 लाखभन्दा धेरै अन्तरले जितेको दावी गरेका छन्। भोटमा चलखेल नभएको बताउँदै यी सेवाको भोट हेर्न समेत आग्रह गरेका छन्। खबपुका समर्थकले 4 बजेसम्म भोट भएको दावी गर्दै उनीहरूले 12 बजेसम्मको मात्रै भोटलाई मान्यता दिनुपर्ने माग गरिरहेको बेला निर्णायक पन्तले यी सेवाको भोट हेर्न आग्रह गरे। उनले भने, हेर्न चाहनुहुन्छ भने यी सेवाको भोट छ, हेर्नुहोस्। पन्तका अनुसार खबपु र हिमेशको भोटमा 10 लाखको अन्तर रहेको बताए। उनले भने, हामीले हेर्दाखेरि 10 लाख भोटको डिफ्रेन्सको भोट छ। उनका अनुसार विदेशबाट आएको भोटमा 1 लाख र ई सेवाबाट आएको भोटमा 9 लाखको अन्तर रहेको बताए। भोट अधिकार जनतालाई दिएको हुनाले जजहरूको कुनै दोष नरहेको उनले सुनौलो नेपाललाई स्पष्ट पारे। खबपुलाई हराउन धाँधली भएको भन्दै समर्थकहरूले कमेडी च्याम्पियन विरुद्ध समेत नाराबाजी गरेका थिए। उनीहरूले अर्ग्यानिक कमेडीलाई महत्त्व नदिएर कमेडी च्याम्पियनले पैसाको कारोबार गरेको आरोप लगाए। भोटिङ सुविधा दिएको ई सेवा चोर भएको भन्दै ई सेवा विरुद्ध कार्यक्रम स्थल बाहिर नारा जुलुस लगाएका थिए। ई सेवालाई खारेज गर्न नारा जुलुस लगाएका थिए। ई सेवाबाट मात्रै भोट गर्ने प्रक्रिया कमेडी च्याम्पियनलाई सहरीकरण गरेको आरोप लगाएका थिए।